Okay. हुन्छ जय मसी हजुर सबैलाई हामी हाम्रो स्थानमा उठौँ न त हैन अनि एउटा कोरस गाउँ न त हैन कोरस ल सरोज भाइ हाम्रो एउटा कोरसमा अगुवाई गरिदिनुहोस् न मेरो बत्तीमा तेल दिनुस् प्रभु मेरो बत्तीमा तेल मेरो बत्तीमा तेल दिनुस् प्रभु मेरो बत्तीमा तेल तपाईँ आउँजेलसम्म देव जोडी गाउँ होसाना गाउँ होसाना गाउँ होसाना राजा येशूको गाउँ होसाना गाउँ होसाना गाउँ होसाना राजा येशूको। हाम्रो निरज भाइले प्रार्थना गर्नुहुन्छ। परमेश्वर पिता हामीलाई धन्यवाद गर्दछौँ यो समय हामीलाई एकसाथ भेला गर्नुभएको निम्ति र तपाईँद्वारा सिक्नको निम्ति तपाईँ परमेश्वरको जुन जोस जाँगर दिनुभएको निम्ति हामी भेला धन्यवाद गर्दछौँ र विशेष हामी कक्षाको निम्ति प्रार्थना गर्दछौँ प्रभु। साथै तपाईँ परमेश्वरले हामीलाई अद्भुत शिक्षा दिनुभएको छ र जुन कुराहरू तपाईँ परमेश्वर उहाँसँग बोल्नुभएको छ त्यो कुराहरू आज हामीलाई सिकाउनको निम्ति प्रभु तपाईँ परमेश्वरले हामीलाई सहायता गर्नुहोस् भनेर हामी प्रार्थना गर्छौँ र हामीहरूलाई पनि बुझ्नको निम्ति पवित्र आत्मा परमेश्वर सहायता गर्नुहोस् भनेर हामी प्रार्थना गर्छौँ। हामीमा चाहिँ सिङ्गो कक्षालाई हजुर प्रार्थना राख्छौँ यसो प्रभुको नाममा आमेन। हुन्छ हजुर बस्न सक्नुहुन्छ। अन्त गएको जुन चाहिँ क्लासमा हाम्रो क्लास नम्बर 2 मा चाहिँ जुन अनुवादको नियमहरूको 2 नियमहरू हामीले हेरेको थियौँ हैन। अन्त ती नियम चाहिँ पहिलो नियम हैन जुन चाहिँ शाब्दिक अनुवाद र दोस्रो नियम जुन चाहिँ ऐतिहासिक भौगोलिक र सांस्कृतिक पृष्ठभूमि हैन अथवा आइसोगोगिक्स पनि भनेर हामीले हैन हेरेका थियौँ। तर आज चाहिँ हामी बाँकी 2 जुन चाहिँ नियम अथवा सिद्धान्तहरू हेर्नेछौँ हैन। तेस्रो हैन जुन चाहिँ हामीले सन्दर्भ हैन सन्दर्भ जुन चाहिँ वरिपरिको पदहरू सन्दर्भ हैन खण्डको सन्दर्भ अध्यायको सन्दर्भ सारा पुस्तकको सन्दर्भ अन्त सारा बाइबलको सन्दर्भ हैन। र साथसाथै हामी यो पनि हेर्छौँ कि हामीले बाइबल सुरुदेखि हैन सुरुदेखि अन्तसम्म पढ्न किन असल हुन्छ है। सुरुदेखि अन्तसम्म हामीले पढ्दाखेरि के फाइदा हुन्छ त्यो पनि हामी हेर्नेछौँ। अन्त चौथो जुन चाहिँ नियम चाहिँ हैन जुन चाहिँ धर्मशास्त्रलाई अनुवाद गर्दछ हैन। जुन चाहिँ पदहरू स्पष्ट छैन त्यही विषयका अन्य पदहरूद्वारा चाहिँ त्यो पदको अर्थ खुल्न सक्छ है। अन्त हामीले सम्पूर्ण परमेश्वरको वचनको सोचले के भन्न खोजेको छ हैन त्यो बुझ्न आवश्यक छ हैन। अन्त हामीले जुन चाहिँ सिकेको कुराहरू सिद्धान्तहरू हैन को आधारमा हैन हामी चाहिँ जिउन पनि महत्त्वपूर्ण छ। त ती कुराहरू हामी हेर्नेछौँ हैन। त्यसरी सर्वप्रथम हामी चाहिँ जुन तेस्रो नियम अनुवादको तेस्रो नियम जुन चाहिँ हैन सन्दर्भ हो हैन। अन्त सन्दर्भ हामीले चाहिँ सन्दर्भको अध्ययन गर्दाखेरि चाहिँ हामीले चाहिँ जुन यस्ता शब्दहरूलाई चाहिँ हामीले विचार गर्नुपर्दछ हैन हैन। जस्तै तुलना गर्ने शब्दहरू हैन जस्तै
अथवा त्यसकारण हैन कारण दिने शब्दहरू हैन नेपालीमा त्यसर्थ पनि भन्छ क्यारे हैन त्यसकारण हैन त्यसकारण अथवा त्यसर्थ र किन हैन किन अथवा यस्तो वाक्यांश पनि प्रयोग हुन सक्छ त्यो भएको हैन त्यो भएको अन्त त्यस्ता शब्दहरूले चाहिँ सन्दर्भ दिनको लागि चाहिँ मद्दत गर्दछ है यो सन्दर्भ भन्ने कुरा चाहिँ बाइबल अनुवादमा मात्र महत्त्वपूर्ण छैन तर हाम्रो दैनिक जीवनमा पनि महत्त्वपूर्ण छ नि त हैन है जस्तै अब कसैले केही भन्दाखेरि सन्दर्भ रहित भयो भने त्यसको अर्थ हामी बुझ्न सक्दैन नि त हैन अथवा त्यो मानिसले हाम फाल्यो भन्यो हैन यसको हामीले के बुझ्न सक्छ हैन अरे हाम फाल्यो अरे भिरबाट पो हाम फाल्यो कि हैन के हैन हाम फाल्यो त हाम फाल्यो कहाँबाट हाम फाल्यो किन हाम फाल्यो त सन्दर्भ छैन भने त्यसको अर्थ खोज्दछ हैन हैन त्यो मान्छे पौडी खेल्न हाम फाल्यो हैन अथवा त्यो वाक्य हैन त्यो मान्छे हाम फाल्यो हैन अनि त्यसको अगाडिको वाक्यले चाहिँ त्यो मान्छे चाहिँ हैन एउटा पोखरीको अगाडि उभिरहेको थियो हैन अन्त उसले हाम फाल्यो भनेर भन्छ भने पो ए हैन त्यो मान्छे चाहिँ पोखरीमा पौडी खेल्न चाहिँ हाम फाले रहेछ भन्ने हामीले बुझ्दछौँ हैन है त्यसैले सन्दर्भ चाहिँ हैन कसैले केही कुरा गर्दाखेरि पनि सन्दर्भ रहित भयो भने हामीले अर्थ बुझ्न सक्दैन त्यसैले सन्दर्भ चाहिँ बाइबल अनुवादमा मात्र नभएर हैन जीवनको कुनै पनि कुरामा चाहिँ हामीलाई जुन चाहिँ खाँचो हुन्छ कहिले कहिले कतिजना विश्वासीहरूले चाहिँ एउटा पद बाइबलबाट ल्याउँछ अन्त त्यो पदलाई चाहिँ सन्दर्भ बाहिर लगेर चाहिँ हैन ए परमेश्वरले चाहिँ मेरो निम्ति यही प्रतिज्ञा दिएको भनेर चाहिँ हैन त्यसलाई चाहिँ लिएर है जुन चाहिँ दुरुपयोग गर्न सक्छ कि सक्दैन हजुरले त्यस्तो उदाहरण कहीँ देख्नु भएको छ कि कुनै व्यक्तिले चाहिँ एउटा बाइबल पद लियो हैन त्यो बाइबल पदलाई चाहिँ जुन चाहिँ सन्दर्भ बाहिर लगेर चाहिँ प्रयोग गरेको केही उदाहरण हामी देख्न सक्छौँ केही उदाहरण कसैलाई थाहा छ कसैलाई सन्दर्भ बाहिर चाहिँ प्रयोग गरेर चाहिँ हैन जुन चाहिँ प्रतिज्ञाको रूपमा चाहिँ दुरुपयोग गरेको जस्तै येशू ख्रीष्टले भन्नुभएको छ कि हामीले उहाँको नाममा प्रार्थना गर्यो भने उहाँले जे पनि दिनुहुन्छ भनेर प्रतिज्ञा गर्नुभएको छ कि छैन यूहन्ना सुसमाचार हैन त्यसैले त्यसलाई चाहिँ हामीले कसरी चाहिँ सन्दर्भ बाहिर प्रयोग गर्न सक्छौँ जे मागे नि भयो नि त हैन जय मसीह हाम्रो राज भाइ र उहाँको श्रीमतीलाई स्वागत गर्न चाहन्छु हैन स्वागत गरौँ न उहाँलाई पहिलोचोटि आउँदै हुनुहुन्छ हैन गुड अन्त हजुरले योभन्दा अगाडिको क्लास मिस गर्नुभएको छ भने चाहिँ अनलाइन उपलब्ध छ हैन अनलाइनमा चाहिँ हेर्न सक्नुहुन्छ है हैन त्यसैले अब त्यहाँ चाहिँ अब सन्दर्भ के हो त सन्दर्भ येशू ख्रीष्टले चाहिँ मेरो नाममा प्रार्थना गर्यो भने हैन अन्त हामीले चाहिँ त्यो मेरो नाम भनेको के हो बुझ्नु पर्यो नि त हैन अन्त मेरो नाम भनेको चाहिँ येशूको नाम चाहिँ मन्त्र जपे जस्तै येशूको नाम लिन साथ आफूले भनेको कुरा पाउँछ भनेको होइन र येशूको जुन चाहिँ नाममा भनेको चाहिँ उहाँको चरित्र उहाँको स्वभाव हैन उहाँको इच्छा अनुसार प्रार्थना गरेको खण्डमा उहाँले
हामीलाई जे मागे पनि दिनुहुन्छ भन्ने हैन बुझिन्छ नि त हैन। त्यसरी सन्दर्भ मेरो नामको सन्दर्भ बुझेर पो हामीले त्यस हैन जुन चाहिँ त्यो पदको चाहिँ हैन ठिक अर्थ हामी बुझ्न सक्छौँ हैन। नत्र साँच्चै नै उहाँको नाम चाहिँ एउटा मन्त्रको रूपमा हामीले जप्नु भयो त मलाई एउटा मर्सिडिज गाडी चाहियो प्रभु भनेर त आउनु पर्ने त हैन। मलाई ठुलो 3 तले घर हैन चाहियो भने आउनु पर्ने त हैन। खै त आएको हैन। यो बेकारै छ यसुले झुट बोल्नु भयो हैन आउँदै आएन हैन। त्यसैले सन्दर्भ हुनु पर्यो नि त हैन। हामीले अर्को उदाहरण देखाउन त हैन कि कसरी चाहिँ एउटा पद हामीले अध्ययन गर्दाखेरि त्यो पदको अगाडि अथवा पछाडि त्यसको वरिपरिका हैन त्यो खण्डमा भएको वरिपरिका पदहरूले चाहिँ कसरी चाहिँ त्यो पदको अर्थलाई चाहिँ हैन त्यो पदलाई चाहिँ सन्दर्भ दिएर चाहिँ त्यो पदको अर्थ चाहिँ हामी हैन पाउन सक्छौँ हैन। एकदम हामीले सिक्ने पद एउटा एकदम जानेको पद छ रोमी 8:28 हैन। अन्त त्यहाँ लेखेको छ कि हामी जान्दछौँ उहाँलाई प्रेम गर्नेहरू र उहाँको अभिप्राय अनुसार बोलाएकोहरूको निम्ति हरेक कुरामा परमेश्वरले भलाइ नै गर्नुहुन्छ है। हामी जान्दछौँ उहाँलाई प्रेम गर्नेहरू र उहाँको अभिप्राय अनुसार बोलाएकोहरूको निम्ति हरेक कुरामा परमेश्वरले भलाइ गर्नुहुन्छ है। अन्त त्यसपछिको पदमा चाहिँ के लेखिएको छ है। त्यसको पछिको पद 29 पदमा चाहिँ लेखिएको छ उहाँको अभिप्राय के रहेछ त भन्ने बुझ्न पर्यो नि त हैन। अभिप्राय हैन हामीले बुझ्न आवश्यक छ। अन्त त अभिप्राय चाहिँ के रहेछ भनेर चाहिँ हामीले बुझ्नको निम्ति चाहिँ 29 पदमा चाहिँ हामी पाउन सक्छौँ हैन। परमेश्वरको अभिप्राय के रहेछ त उहाँको अभिप्राय हैन। जसलाई उहाँले पहिलेबाटै चिन्नु भएको छ उहाँले तिनीहरूलाई आफ्नो पुत्रको रूप समान बनाउनलाई धेरै भाइहरूमध्ये उहाँ चाहिँ ज्येष्ठ हुन् भनेर अघिबाटै नियुक्त गर्नुभयो। त्यसरी अभिप्राय चाहिँ के रहेछ यहाँ क्रिस्टको रूपमा बनाउन चाहिँ परमेश्वरको चाहिँ अभिप्राय रहेछ भन्ने कुरा चाहिँ हामी बुझ्दछौँ हैन। त्यसैले 28 को पूर्ण अर्थ हामीले बुझ्नको निम्ति चाहिँ परमेश्वरको अभिप्राय के रहेछ भनेर बुझ्नको निम्ति चाहिँ 29 पद हामीले पढ्यौँ भने चाहिँ पत्ता लगाउन सक्छौँ है। अन्त जुन हामीले भलोको कुरा गर्दाखेरि चाहिँ भलोले चाहिँ हामीलाई एउटा एक हिसाबले सामान्य अर्थ के दिन्छ भने भलो भन्नाले चाहिँ मलाई खुसी पार्ने मलाई चाहिँ उन्नति गर्ने हैन मलाई चाहिँ एउटा समस्या रहित जीवन जिउने भन्ने सोचाइ हुन्छ नि त। तर यो सत्य हो त हैन। भलो भनेको जहिले पनि मेरो समस्या नै नहुने मैले दुःख नै नपाउने हैन सधैँ खुसी सधैँ आनन्द सधैँ हैन आरामै आराम भन्ने भन्छ र भलो भन्नाले हैन। तर हामीले रोमी 8 अध्यायलाई चाहिँ सम्पूर्ण रूपमा पढ्यौँ भने चाहिँ त्यहाँ परमेश्वरले चाहिँ हामीलाई हो हैन उहाँले आनन्द दिनुहुन्छ सुख दिनुहुन्छ शान्ति दिनुहुन्छ तर साथसाथै के पनि दिनुहुन्छ। रोमी 8:36 अनुसार यस्तो लेखिएको छ तपाईको खातिर हामी दिनभरि मारिन्छौँ काटिने भेडाहरू जस्तै हामीहरू गनिएका छौँ हैन। त्यसैले जुन हामीलाई चाहिँ परमेश्वरले चाहिँ उहाँको रूपमा जुन चाहिँ परिवर्तन गर्दाखेरि चाहिँ हामीलाई अप्ठ्यारोहरू पनि आउन सक्छ नि त हैन। दुःखहरू पनि आउन सक्छ नि त हैन। कष्टहरू पनि आउन सक्छ नि त सक्छ कि सक्दैन हैन। त्यसैले हामीले त्यो बुझ्न आवश्यक छ है। अन्त एउटा खण्डको सन्दर्भ खण्डले सन्दर्भ दिनेको एउटा उदाहरण हेरौँ न त हामी हैन। प्राय जस्तो कुनै एउटा अब अङ्ग्रेजीमा चाहिँ प्याराग्राफ भन्छ हैन। नेपालीमा प्याराग्राफलाई के भन्छ खण्ड नै भन्छ गरे हैन अनुच्छेद हैन। प्राय जस्तो सधैँ हैन प्राय जस्तो यो अनुच्छेदले चाहिँ एउटा सोच दिन्छ हैन है एउटा सोच दिन्छ है। जस्तै उदाहरणको निम्ति हामी सबैले चाहिँ जुन उडन्ते पुत्रको हैन जुन चाहिँ दृष्टान्त छ हामी सबैले पढेका छौँ हैन। अन्त कतिवटा बाइबलमा जस्तै यो जुन चाहिँ
एनआरभिभी बाइबलमा हैन जुन चाहिँ हामीले लुका 15 मा हामीले हेर्यौं भने त्यहाँ त्यो जुन चाहिँ खण्डकोलाई चाहिँ एउटा जुन चाहिँ सबटाइटल दिएको छ कि छैन नेपालीमा सबटाइटललाई के भन्छ रे के शीर्षक भन्छ रे शीर्षक नै भन्छ को नेपालीको विशेषज्ञहरू छैन कि यहाँ जस्तै 15 अध्यायको 11 पद अगाडि लुका 15 अध्यायको 11 पद अगाडि हराएको छोराको दृष्टान्त भनेको छ हैन अथवा कोही कोही बाइबलमा चाहिँ उडन्ते पुत्रको दृष्टान्त हैन पनि भनेको छ तर जुन यो हराएको छोराको दृष्टान्त त्यो चाहिँ त्यो जुन लुका लेखकले लेखेको हो त्यो हैन नि त हैन त्यो अनुवादकले चाहिँ उसले पढेपछि यो हैन यो खण्डकोलाई चाहिँ हैन शीर्षक चाहिँ यो दिँदा चाहिँ असल हुन्छ भनेर उसको सोचमा चाहिँ उसले दिएको हो नि त हैन अन्त कोही कोही बाइबलमा चाहिँ त्यस्तो लेखेको हुँदैन नि त लेखेको हुन्छ हुँदैन नि त हैन तर त्यहाँ चाहिँ हामीले चाहिँ यसो सट्ट हेर्दाखेरि भेट्टाउन पनि सजिलो होस् बुझ्न पनि सजिलो होस् भनेर चाहिँ अनुवादकले चाहिँ त्यहाँ हैन दिएको कुरा चाहिँ हामी पाउँदछौँ हैन यो चाहिँ पवित्र आत्माले प्रेरणा गरेको होइन तर जुन चाहिँ अनुवादक अथवा यो प्रकाशन गर्ने व्यक्ति सम्पादक हैन सम्पादकले दिएको जुन चाहिँ आफ्नो सोच हैन हुन सक्छ है कोही कोहीले चाहिँ के भन्छ भने यसरी जुन चाहिँ अनुवादक अथवा सम्पादकले दिएको शीर्षक भएको बाइबल भन्दा नदिएको बाइबल पढ्न चाहिँ बरु असल हुन्छ बरु पवित्र आत्माले नै त्यो खण्डकोलाई चाहिँ के सोच दिनु चाहिँ सायद असल हुन्छ अरूको सोच मैले पाउनु भन्दा हैन हुन त त्यो सोच नराम्रो होइन ठिक पनि हुन सक्छ तर अझ पवित्र आत्माले चाहिँ मलाई चाहिँ हैन पढ्दाखेरि चाहिँ त्यहाँ चाहिँ एउटा विशेष एउटा सोच दिन सक्छ नि त हैन त्यसैले हामीले हैन त्यसरी पनि बुझ्न सक्छ किनकि हामीले यो खण्ड पढ्यौं भने त्यहाँ चाहिँ धेरै विषयहरू हामीले बुझ्न सक्छ कसैले चाहिँ पुत्रलाई चाहिँ ध्यान केन्द्रित गरेर चाहिँ हराएको पुत्र भनेछ तर हामीले यसमा चाहिँ पिताको हृदय पनि भन्न मिल्छ कि मिल्दैन हैन हैन पिताको हृदय हैन सायद म सम्पादक भयो भने मैले चाहिँ त्यहाँ पिताको हृदय हैन भन्न पनि हैन अब कसैले भन्न सक्छ साँचो पश्चाताप पनि भन्न सक्छ कि सक्दैन त्यसलाई हैन त्यसैले त्यो जुन चाहिँ कुरा चाहिँ हामीले चाहिँ विचार गर्नु पर्दछ है त्यसैले कुनै एउटा पदलाई चाहिँ हामीले राम्रोसँग बुझ्न चाहन्छ भने त्यसको हैन त्यो सारा खण्ड हैन त्यो सारा खण्डमा चाहिँ के बताउन खोजेको छ त्यो सबै पढेर चाहिँ अझ हामीले त्यो पदको चाहिँ स्पष्ट अर्थ बुझ्न सक्छौं है अन्त साथसाथै हाम्रो बाइबलहरू चाहिँ अहिले हामीसँग भएको बाइबलहरू चाहिँ अध्यायमा चाहिँ विभाजन गरेको छ नि त हैन अन्त प्राय जस्तो एउटा अध्यायमा चाहिँ एउटा सोच हैन अथवा एउटा सोच हैन एउटा मुख्य विषय हुन सक्छ है अन्त त्यसैले जुन पछिका बाइबल प्रकाशन गर्ने व्यक्तिहरूले चाहिँ बाइबललाई चाहिँ अध्यायमा चाहिँ विभाजन गरेको हामी पाउँदछौँ तर हजुरलाई थाहा छ जुन ओरिजिनल हैन जुन लेखमा हेर्नुभयो भने चाहिँ हैन न अध्याय छ न पद छ है यो चाहिँ पछि मानिसहरूले थपेको हो हैन पढ्न सजिलो होस् हैन पछि गएर रेफरेन्सको लागि हैन पछि पदहरू खोज्न सजिलो होस् भनेर चाहिँ यो विभाजन चाहिँ पछि गएको होइन अन्त यो विभाजन चाहिँ स्टिभन ल्याङटन भन्ने व्यक्तिले है उसले चाहिँ स्टिभन ल्याङटन व्यक्तिले चाहिँ 1225 एडी उसले चाहिँ बाइबलमा चाहिँ अध्यायमा चाहिँ विभाजन गरेको भन्ने कुरा हामी पाउँदछौँ अन्त पदहरू चाहिँ हैन एकजना यहुदी गुरु राबाई
नेथन मेरो छोरा होइन है फेरि यो चाहिँ नेथनले चाहिँ होइन पुरानो नियम ओटी होइन पुरानो नियम चाहिँ 1448 एडीमा चाहिँ पदमा चाहिँ विभाजन गरेको भन्ने कुरा हामी पाउँछौँ होइन। अन्त रबर्ट एस्टिन यो पनि पर्मानेन्टै रहेछ है पढ्नुहोस् है। एस्टिन भन्ने व्यक्तिले चाहिँ नयाँ करार चाहिँ 1555 मा होइन जुन चाहिँ नयाँ करार चाहिँ पदमा चाहिँ छुट्याएको भन्ने कुरा हामी पाउँछौँ है। अन्त हुन त यो परमेश्वरको प्रेरणाबाट भएको होइन अदय र पदमा छुट्याउने, तर सबैले यो कुरा स्वीकार गर्छ कि हामीलाई चाहिँ बाइबल पढ्नमा अध्ययन गर्नमा चाहिँ यीहरूले चाहिँ सहायता गर्दछ है। अन्त हुन त एउटा विषयको बारेमा चाहिँ अध्ययनले विभाजन गर्ला, तर त्यो भन्दैमा पछिको अध्ययनले चाहिँ त्यही विषय बारेमा चाहिँ बताउँदैन भन्न चाहिँ मिल्दैन नि, मिल्छ र हैन। जस्तै 15 अध्यायको कुरा चाहिँ पछि गएर 16 अध्यायमा पनि छुन सक्छ कि सक्दैन है, अथवा 16 अध्यायको कुरा 17 अध्यायमा पनि छुन सक्छ नि त हैन। त्यसैले हामीले एउटा अध्याय मात्र पढेर चाहिँ यति नै हो होइन कि हैन, तर सायद यो बारेमा 16 अध्यायमा पनि केही थप कुरा दिएको हुन सक्छ नि त हैन, जसले चाहिँ मलाई त्यहाँ भएको कुरा चाहिँ बुझ्न अझ मद्दत गर्दछ है। विशेष गरी यो बाइबलको पत्रहरू छ नि त हैन, जुन जस्तै लुकाको सुसमाचार पनि त पत्र हो नि त हैन। हजुरले हेर्नुभयो भने त्यहाँ चाहिँ हैन के अरे लुकाले चाहिँ एकजना व्यक्तिलाई चाहिँ सम्बोधन गरेर लेखेको हामी पाउँछौँ। अन्त साथसाथै पावलको पत्रहरू पनि हैन, पावलले लेखेको पुस्तकहरू पनि पत्रहरू हुन् हैन, मण्डली र व्यक्तिहरूलाई लेखेको पत्रहरू हुन् भन्ने कुरा हामी पाउँछौँ हैन। पत्रुसले याकुबले हैन लेखेका हैन पत्र हैन पुस्तकहरू पनि पत्रको रूपमा चाहिँ हामी पाउँछौँ। अन्त पत्र चाहिँ सुरुमा हामीले पत्र पढ्दाखेरि सुरुदेखि अन्तसम्म पढ्छौँ कि पढ्दैनौँ। कसैले तपाईँलाई पत्र पठाउनुहुन्छ भने तपाईँले बिचको भाग मात्र त पढ्नु हुँदैन नि हैन, सुरुदेखि चाहिँ हैन हामी पढ्यो भने पो त्यो पत्रले के भन्न खोजेको भन्ने कुरा चाहिँ हामी बुझ्न सक्छौँ हैन। त्यसैले कुनै पनि लेखको चाहिँ त्यो अन्तिम भागको अर्थ बुझ्नको निम्ति अगाडिको भाग पढ्न आवश्यक छ कि छैन? आवश्यक छ है। त्यसैले त्यही कारणले चाहिँ हामी अगाडि पछाडिको पदहरू मात्र होइन, खण्ड मात्र होइन, अध्याय मात्र होइन हैन, त्यो पुस्तक नै हामीले चाहिँ पूर्ण रूपले पढ्यो भने चाहिँ हैन त्यो जुन चाहिँ अर्थ चाहिँ अझ राम्रोसँग बुझ्न हामी सक्छौँ है। अन्त जसले चाहिँ बाइबल पढ्न सुरु गर्दै हुनुहुन्छ हजुरहरूलाई चाहिँ हैन हामीले चाहिँ हैन यो सल्लाह दिँदैनौँ कि यस्तो गरेर ल आज के पढ्ने भनेर ल हेरौँ आज यही पढ्ने भनेर चाहिँ हैन के भन्छ त्यो के अरे चिट्टा थुद्या जस्तो चाहिँ हामीले त्यो रूपले चाहिँ बाइबल पढ्दैनौँ हैन। बरु एउटा पुस्तकबाट सुरु गर्नुहोस् हैन। अन्त प्रायः जस्तो नयाँ विश्वासीहरूलाई चाहिँ हामीले नयाँ करारको एउटा पुस्तक हैन सायद सुसमाचारको पुस्तक हजुरले लिनुहोस्, अन्त सुरुदेखि अन्तसम्म चाहिँ पढेर हेर्नुहोस् हैन। त्यो सिद्धिएपछि बल्ल अर्को एउटा पुस्तक हेर्नुहोस् भनेर चाहिँ हामी सल्लाह दिन्छौँ। अन्त साथसाथै हामीले यो पनि गर्छौँ कि कुनै पनि हामीले बाइबलको पदहरू पढ्दाखेरि अन्त त्यो सम्पूर्ण बाइबलको पुस्तकहरूको सन्दर्भमा पनि त्यो पदलाई चाहिँ हामी हेर्न सक्छौँ। हुन त बाइबल 66 वटा हैन, 39 पुरानो करारमा 27 नयाँ करारमा 66 वटा पुस्तकको एउटा कलेक्सन हो नि त हैन, लाइब्रेरी नै हो नि त त्यो हैन। तर हामी के बुझ्छौँ भने त्यो सम्पूर्ण 66 पुस्तकको जुन चाहिँ सोच एउटै छ हैन, परमेश्वरको प्रेम हैन पापी मानिसप्रति हैन, त्यो एउटै सोच हामी देख्दछौँ हैन।
अन्त एउटा पुस्तकले अर्को पुस्तकलाई सन्दर्भ दिन सक्छ। जस्तै हामीले पुरानो करारमा हेर्यौँ भने यर्मायाको पुस्तक छ हैन, यर्मायाको पुस्तक पढ्यो भने बल्ल हामीले जुन चाहिँ बिलापको पुस्तकले के भन्न खोजेको हामी बल्ल बुझ्न सक्छ कि सक्दैन। सुरुमा बिलापको पुस्तक हजुरले पढ्नुहुन्छ भने हैन त्यसको सन्दर्भ हामी बुझ्दैनौँ त हैन। अन्त तर पहिला यर्माया पढेपछि बल्ल हैन इजरायलीहरु चाहिँ हैन कब्जामा हैन बेबिलोनहरुले चाहिँ कब्जा गरेर हैन जुन चाहिँ देशबाट निकालेको कारणले चाहिँ जुन चाहिँ यर्मायाले चाहिँ बिलाप गरिरहेको छ भन्ने कुरा चाहिँ हामी बुझ्न सक्छौं है। जस्तै हामी प्रेरितको पुस्तक पढ्छौं तर हामीले सुसमाचारको पुस्तकहरु पढेको छैन भने प्रेरितको पुस्तक हामी राम्रोसँग बुझ्न सक्छौं त सक्दैनौं त हैन। र साथसाथै पावलले लेखेको विभिन्न पत्रहरू छन् त, एफएससीलाई लेखेको पत्र, कलसीलाई लेखेको पुस्तक, फिलिपीको। अन्त हामीले प्रेरितको पुस्तकमा चाहिँ पावल यी ठाउँहरुमा गएका थिए भनेर बुझ्छौं त हैन। अन्त कति कुरा पावलले चाहिँ ती पत्रहरुमा लेखेको कुरा चाहिँ प्रेरित पढेर चाहिँ बल्ल हामीले सन्दर्भ बुझ्दै पावलले यो ठाउँमा मण्डली यसरी हैन जुन चाहिँ स्थापना गरे रहेछ हैन। अन्त ती व्यक्तिहरुलाई चाहिँ यसरी पत्र लेखेको रहेछ। अन्त कतिजना पास्टरहरू शिक्षकहरूले चाहिँ भन्छन् हामीले जुन चाहिँ पावलको पत्रहरू पढ्दाखेरि साथसाथै प्रेरितको पत्र पनि पढ्न चाहिँ हामीलाई हैन धेरै सहयोग गर्दछ पनि भन्दछ है। त्यसैले हामीले चाहिँ हैन जुन चाहिँ सम्पूर्ण बाइबल पढ्न आवश्यक छ कि छैन हैन। हुन त यो एकैचोटि हुने कुरा हैन हैन। आज बसेर म यो सिद्धाउँछु हैन भनेर हामी त्यसरी नपढ्ला हैन। तर जस हामीले चाहिँ हरेक बाइबल चाहिँ बाइबलमा भएको हरेक पुस्तक चाहिँ हैन पुस्तकमा चाहिँ हामीले मोटामोटी के लेखेको छ त्यो बुझ्न चाहिँ आवश्यक छ हैन। त्यसैले म केही कारणहरू दिन्छु कि बाइबल चाहिँ सुरुदेखि अन्तसम्म पढ्न किन हाम्रो निम्ति असल छ भनेर हैन। सर्वप्रथम त मण्डली हैन जुन चाहिँ विश्वव्यापी मण्डलीले चाहिँ हैन इतिहासमा चाहिँ जुन हामीले पाएको बाइबलको क्रमलाई चाहिँ स्वीकार गरेको छ हैन। र पक्कै पनि हामीभन्दा अगाडिको अग्रजहरू हैन हामीभन्दा हैन धेरै अनुभवी धेरै ज्ञान भएका व्यक्तिहरू उनीहरूले पनि त्यतिकै नै यो अर्डरमा त राखेका छैनन् होला नि त हैन। र विशेष गरी जुन प्रेरितहरूको समयमा चाहिँ जुन यो बाइबलको पुस्तकहरू जुन चाहिँ छान्यो हैन कुन चाहिँ पवित्र आत्माको प्रेरणाबाट भयो कुन चाहिँ होइन भनेर उनीहरूले चाहिँ यो क्रममा चाहिँ राखेको छन् हैन। अन्त मण्डलीको जुन चाहिँ स्वीकार र साँची अनुसार चाहिँ हैन परमेश्वरले चाहिँ हैन यी पुस्तकहरू चाहिँ यही हैन जुन चाहिँ क्रममा चाहिँ हैन राख्नु भएको भन्ने कुरा चाहिँ हैन जुन चाहिँ विश्वास गरिएको छ हैन है। अन्त हामीले त्यो 66 वटा पुस्तक सुरुदेखि अन्तसम्म पढ्यौं भने यो 40 वटा विभिन्न जुन चाहिँ लेखकहरूद्वारा लेखिएता भए तापनि सम्पूर्ण हैन जुन चाहिँ पुस्तकहरूले एउटै सोच दिएको छ भन्ने कुरा चाहिँ हामीले हैन सुरुदेखि अन्तसम्म पढ्दाखेरि चाहिँ थाहा पाउँछौं हैन। अन्त अर्को कुरा चाहिँ यदि हामीले चाहिँ क्रमिक रूपले पढ्छौं भने हामीले चाहिँ हरेकचोटि बाइबल पढ्दाखेरि चाहिँ सोचिराख्नु पर्दैन नि त हैन कि आज चाहिँ म कुन चाहिँ भाग पढ्ने होला भनेर सोच्नु पर्छ पर्दैन नि त हैन। क्रमिक रूपले पढ्यो भने हिजो मैले यहाँसम्म पढेको थियो अब म हैन हिजो मैले जहाँ सिद्ध्याएको थिएँ त्यहाँबाट चाहिँ हैन म सुरु गर्छ भनेर चाहिँ मेरो पढाइमा पनि हैन एउटा निरन्तरता र अनुशासन दिन्छ कि दिँदैन हैन। नत्र त आज योबाट पढेछ भोलि त्योबाट पढेछ हैन। अन्त त्यति व्यवस्थित ढंगले चाहिँ हाम्रो अध्ययन चाहिँ हुँदैन। अन्त अव्यवस्थित भयो भने प्रभावकारी पनि हुँदैन। अन्त जो मान्छेले चाहिँ बाइबल बीच-बीचबाट कहिले यो कहिले त्योबाट पढ्छन् हैन ती मानिसले चाहिँ सबै पुस्तक सायद पूर्ण रूपले
नपढ्न पनि सक्ला नि त होइन, मनपर्ने भाग चाहिँ पढिरहेको हुन्छन्। यो त झ्याउ लाग्छ मलाई त होइन, यो त अल्छी लाग्दो रहेछ होइन एकदम भनेर त्यो पढ्दै नपढेपछि त यो बाइबलको चाहिँ मलाई चाहिँ एकदम कोही भागमा चाहिँ मलाई एकदम धेरै राम्रोसँग आउँछ, कोही भाग चाहिँ त्यति राम्रोसँग आउँदैनन्। तर सुरुदेखि मैले क्रमशः पढ्दै गयो भने चाहिँ मैले सबै भागहरू होइन जुन चाहिँ कभर गरेको कारणले मेरो बुझाइ चाहिँ अझ स्पष्ट हुँदछ है। साथसाथै हामीले अब अरू केही उदाहरणहरू हेरौँ न, हामीलाई चाहिँ जुन चाहिँ सम्पूर्ण बाइबलको सन्दर्भले कसरी मद्दत गर्छ हाम्रो बाइबल अध्ययन र अनुवादमा है। जस्तै हामीले चाहिँ न्यायकर्ताको पुस्तक पढेका छौँ कि छैनौँ, हामीले पढेका छौँ होला प्रायः जस्तोले। अन्त न्यायकर्ताको पुस्तक पढ्दाखेरि इजरायलीहरूको अवस्था चाहिँ अस्त व्यस्त हुन्छ होइन, कहिले राम्रो कहिले नराम्रो, एउटा चक्रव्यूह जस्तो घुमिरहेको होइन। परमेश्वरले उनीहरूलाई उद्धार गर्छ होइन, अन्त उनीहरूमा शान्ति पाउँछ, अन्त फेरि उनले परमेश्वरलाई बिर्सन्छ, अन्त उनीहरूको शत्रुको जुन चाहिँ दबाबमा उनी पर्छन्, फेरि उनीहरूले परमेश्वरलाई सम्झन्छन्, फेरि परमेश्वरले उद्धारक होइन। अन्त त्यहाँ चाहिँ एउटा मुख्य अगुवा नभएको कारणले चाहिँ होइन इजरायलमा चाहिँ अस्त व्यस्त हुन्छन्। तर न्यायकर्ताको पुस्तक पछि हामी रुथको पुस्तक पढ्यो भने चाहिँ होइन, रुथको पुस्तकमा चाहिँ परमेश्वरले चाहिँ होइन जुन चाहिँ एउटा मोआबी स्त्रीद्वारा चाहिँ दाउदको वंश चाहिँ सुरु गर्दछ होइन। अन्त इजरायललाई चाहेको चाहिँ एउटा ईश्वरलाई जुन चाहिँ भय गर्ने होइन, परमेश्वरको हृदय खोज्ने राजाको खाँचो छ भन्ने कुरा होइन। त्यसैले न्यायकर्ताको अस्तव्यस्तको निम्ति रुथमा चाहिँ हामीले चाहिँ परमेश्वरले चाहिँ एउटा होइन जुन चाहिँ त्यसको लागि एउटा सल्युसन होइन प्रबन्ध चाहिँ गर्नुभएको भन्ने कुरा चाहिँ हामी पाउँदछौँ होइन दाउदद्वारा होइन। किनकि बोआजको जुन चाहिँ जुजुबाजे हो के अरे होइन दाउद चाहिँ होइन, बोआजबाट रुथले सन्तान जन्माएर होइन, अन्त ओबेदबाट चाहिँ येसी होइन, येसीबाट चाहिँ दाउदको जन्म भएको चाहिँ हामी पाउँदछौँ है। अन्त साथसाथै हामीले योन्नाको 21 अध्यायमा पढ्यौँ भने त्यहाँ पत्रुसले चाहिँ येशू ख्रीष्टलाई इन्कार गरेपछि होइन येशू ख्रीष्टले चाहिँ उसलाई होइन उहाँको पुनरुत्थान पछि चाहिँ पुनर्स्थापन गरेको हामी पाउँछौँ कि पाउँदैनौँ? पाउँछौँ त होइन। अन्त पत्रुसलाई त्यो पुनर्स्थापन गरेको कारणले नै पछि गएर प्रेरितको पुस्तकमा चाहिँ होइन पत्रुस चाहिँ एकदम साहसी भएर चाहिँ होइन प्रचार गरेको प्रेरित 2 अध्यायमा, अन्त मण्डलीको पहिलो जुन चाहिँ पास्टरको रूपमा चाहिँ स्थापित भएको हामी पाउँछौँ कि पाउँदैनौँ होइन। सायद त्यो 21 अध्यायमा पत्रुसको पुनर्स्थापन येशू ख्रीष्टले नगर्नु भएको भए जुन कार्य प्रेरितमा भयो त्यो कार्य नहुन पनि सक्थ्यो पत्रुसद्वारा होइन। र त्यसैले हामी चाहिँ त्यहाँ ती दुईटा पुस्तकमा चाहिँ जुन चाहिँ सम्बन्ध हामी पाउँदछौँ होइन। अन्त हामीले पुरानो नियममा गयौँ भने होइन जकराया र हगाईको पुस्तक हामी पढ्यौँ भने जकराया र हगाईको पुस्तकहरूमा चाहिँ जुन चाहिँ इजरायलमा फर्केको बेबिलोनबाट फर्केको यहुदीहरू होइन को बारेमा चाहिँ त्यहाँ पाउँदछन् होइन, उनीहरू कब्जाबाट फर्केको होइन। अन्त उनीहरू त्यो पुस्तक पढ्दाखेरि चाहिँ हामीले एज्राको पुस्तक हामीले पढ्न चाहिँ आवश्यक छ, किनकि एज्राले चाहिँ होइन त्यो जुन चाहिँ बेबिलोनबाट फर्केको यहुदीहरूलाई चाहिँ कसरी इजरायलमा होइन फेरि बसोबास गर्नमा सहायता गर्यो भन्ने कुरा चाहिँ हामी पाउँछौँ होइन। त्यसैले हामीले होइन जकराया र हगाईलाई चाहिँ राम्रोसँग बुझ्न चाहन्छौँ भने एज्रा पनि हामीले पढ्न आवश्यक छ है। त्यसैले बाइबलको पुस्तकहरू पुरानो करार नयाँ करार, अन्त यी दुवै पुरानो र नयाँ करारमा विभिन्न पुस्तकहरू चाहिँ एक अर्कालाई चाहिँ सन्दर्भ दिँदछ है।
त्यसैले हामीले चाहिँ सम्पूर्ण बाइबल पढ्न चाहिँ हैन पढ्यौं भने हामीले चाहिँ हैन त्यसलाई चाहिँ हरेक पुस्तकको अर्थ बुझ्नलाई चाहिँ हामीलाई सहायता गर्दछ। त्यसैले सन्दर्भ कति महत्त्वपूर्ण छ त हैन, चाहे त्यो हैन अगाडि र पछाडिको पदहरू, खण्ड, अध्याय, पुस्तक अथवा सम्पूर्ण बाइबल हो, सन्दर्भ चाहिँ हामीलाई अनुवाद गर्दा चाहिँ आवश्यक छ। अब अन्तिममा चौथो जुन चाहिँ अनुवादको नियम हैन जुन हामीले भनेका छौं हैन कि धर्मशास्त्रलाई अनुवाद गर्दछ है। अन्त बाइबल विशेषज्ञहरूले यो पनि भन्दछन् कि हैन धर्मशास्त्रको सबैभन्दा असल अनुवादक नै धर्मशास्त्र नै हो भनेर पनि भन्छन् है। अन्त यो अनुवादले धर्मशास्त्रलाई अनुवाद गर्छ भन्ने चाहिँ व्यक्ति चाहिँ को हुनुहुन्छ, त्यो वाक्यांश सुरु गर्ने व्यक्ति चाहिँ मार्टिन लुथर हैन, जसले चाहिँ जर्मनीमा हैन जुन चाहिँ क्याथोलिक चर्चको विरुद्धमा चाहिँ हैन एउटा सुधारको अभियान हैन सुरु गर्यो हैन। अन्त उसले चाहिँ भन्थ्यो हैन बाइबल चाहिँ हरेक मानिसको आफ्नो भाषामा चाहिँ उपलब्ध हुनु पर्दछ, किनकि त्यो समयमा क्याथोलिक चर्चले चाहिँ बाइबल चाहिँ ल्याटिन भाषामा अनुवाद गरेर ल्याटिन भाषामा मात्र त्यसको प्रचार गर्थ्यो, तर सामान्य जनताले चाहिँ ल्याटिन भाषा बुझ्दैन थियो हैन। त्यसैले धेरै मानिसहरू चाहिँ अन्धोमा थियो हैन। अन्त त्यो प्रचारकले चाहिँ के भन्यो, कसरी हैन सही छ कि बेठिक छ भनेर कसरी उनीहरूले थाहा पाउने हैन, किनकि उनीहरूको हातमा उनीहरूको भाषाले बुझ्ने भाषामा चाहिँ बाइबल थिएन। त्यसरी पुजारीहरूले चाहिँ आफ्नो अधिकारलाई र दुरुपयोग गरेको हामी पाउँदछौँ हैन। अन्त अहिले पनि कति धर्महरूमा त्यस्तै छ नि त हैन। जस्तै मुसलमान धर्म चाहिँ कुरान अराबिक भाषामा हुन्छ, तर सबै मुसलमानले त अराबिक त बुझ्दैन हैन। अन्त त्यो जुन चाहिँ मुल्लाले चाहिँ हैन गाजरले हैन मुल्लाले चाहिँ के भन्यो हैन है, अन्त उसको व्याख्या अनुसार भनेको छ, तर कुरानले के भनेको छ उनीहरूलाई थाहा छैन हैन। अन्त हिन्दू धर्ममा पनि जुन चाहिँ संस्कृतमा लेखेको छ हैन, तर सबै हिन्दूहरूले संस्कृत बुझ्दछ त बुझ्दैन नि त। अन्त पुजारीले के पाठ गर्यो थाहै छैन हैन। अन्त कति हिन्दू साथीभाइहरूसँग कुरा गर्दाखेरि अन्त उनीहरूले चाहिँ के भन्छ हामीलाई चाहिँ इसाईहरूले विवाह गरेको मन पर्छ भनेर भन्यो हैन। उनीहरूले किन मन पर्छ, तपाईहरुले त त्यहाँ खुल्ला रूपले सबैले बुझ्ने गरेर त्यहाँ बाइबलले तपाईहरुको धर्मशास्त्रले जे भनेछ त्यही बताउँदछ नि त हैन। हामी बिहा गर्दा त खै पण्डितले के जब्या छ हैन, रटटटटटट रट्या छ, अब हामी चाहिँ होला नि त भनेर त्यो विवाहको विधि पुरा गरेछ, तर हामीले के भन्छ थाहा छैन भनेर चाहिँ उनीहरूले भन्छन् हैन। तर मार्टिन लुथरले चाहिँ त्यो हैन जुन मण्डलीमा पनि त्यो समयमा हैन त्यही चलन थियो, त्यसलाई चाहिँ उसले तोडेर चाहिँ बाइबल चाहिँ हैन मानिसले बुझ्ने भाषामा चाहिँ अनुवाद गर्न थाले है। त्यसैले धर्मशास्त्र चाहिँ जुन चाहिँ धर्मशास्त्रको सबैभन्दा असल अनुवाद भएर चाहिँ हामीले चाहिँ हैन धर्मशास्त्रको खण्डहरू चाहिँ तुलना गर्दछौँ हैन। कुनै जुन चाहिँ पदमा चाहिँ एउटा विषय सम्बन्धमा त्यति अर्थ खोलेको छैन भने त्यही हैन विषय सम्बन्धमा धर्मशास्त्रले अरू ठाउँमा के भन्दछ हामी हेर्दछौँ है। अन्त यस्तो भनाइ पनि छ कि हजुरको ज्योतिमा हामीले चाहिँ प्रकाश पाउँछौँ हैन। एक परमेश्वरको वचन ज्योति हो हैन, परमेश्वरको वचनको ज्योतिले नै हामीले परमेश्वरको वचन प्रति प्रकाश हामीले पाउँदछौँ है। पाउलले पनि एफएसीको अगुवाहरूलाई चाहिँ प्रेरित 20:27 मा यसरी
भन्नुभएको थियो। प्रेरित 20:27 मा पावलले भन्नुभएको छ, किनभने परमेश्वरको समस्त अभिप्राय तपाईहरूलाई बताउन म पछि हटेन। हैन, अङ्ग्रेजीमा चाहिँ त्यहाँ के लेखेको छ भने चाहिँ द होल काउन्सिल अफ गड। हैन, त्यसलाई यसरी पनि अनुवाद गर्न सकिन्छ कि परमेश्वरको पूर्ण परामर्श, हैन, परमेश्वरको सोच सम्पूर्ण रूपले के छ त्यो चाहिँ पावलले चाहिँ एफएसीको अगुवाहरूलाई चाहिँ बताएको कुरा चाहिँ हामी पाउँदछौँ। हाम्रो टिबिएस बाइबलमा चाहिँ त्यो पदलाई कसरी अनुवाद गरेको छ एकजनाले पढिदिनुहोस् न। हैन, हैन, परमेश्वरको सारा मनुष्य, हैन, उहाँको सोचमा भएको सबै कुरा चाहिँ पावलले जानेको कुरा चाहिँ उसले चाहिँ एफएसीको अगुवाहरूलाई चाहिँ बताउनमा पछि हटेन। हैन, पावलको पत्रहरू हेर्नुभयो भने उसले चाहिँ परमेश्वरको बारेमा सबै विषय, हैन, उहाँको बारेमा सबै विषयहरू जुन चाहिँ को शिक्षा दिएको हामी पाउँदछौँ। परमेश्वरको चरित्र, परमेश्वरको स्वभाव, हैन, परमेश्वरको तरिकाहरू, हैन, उहाँले गरेको कार्यहरू, अन्त साथसाथै एउटा इसाई जीवनमा हैन कसरी जिउनु पर्छ भन्ने विभिन्न विषयहरू पनि पावलले चाहिँ, हैन, उसले जानेको कुरा चाहिँ सबै, हैन, विश्वासीहरूलाई चाहिँ सिकाएको हामी पाउँदछौँ। हैन, अन्त हामीले चाहिँ जुन चाहिँ प्रचार गर्दा र शिक्षा दिँदाखेरि चाहिँ हामीले जुन चाहिँ बाइबलमा भएको कोही विशेष जुन चाहिँ विषयको बारेमा मात्र हामी शिक्षा दिँदैनौँ नि त। हैन, कोही मण्डलीमा हामी गयौँ भने, हैन, अन्त विशेष गरी पश्चिमी राष्ट्रहरूमा उनीहरूले चाहिँ परमेश्वरको प्रेमको बारेमा धेरै शिक्षा दिन्छ। त्यो असल कुरा हो। हैन, परमेश्वर प्रेम हुनुहुन्छ, परमेश्वरले पापीहरूलाई चाहिँ, हैन, प्रेम गर्नुहुन्छ। हैन, त्यो राम्रो कुरा हो कि, हैन, परमेश्वरको प्रेम निशर्त छ भनेर भन्छन्। तर साथसाथै परमेश्वर पवित्र हुनुहुन्छ र परमेश्वर न्यायी हुनुहुन्छ भनेर पढाउन पनि आवश्यक छ कि छैन। हैन, हामीले चाहिँ प्रेम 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 भन्छौँ तर मान्छेहरू पापमा जिराखेका छन्, अन्त पापबाट फर्किँदैन भने हामीले प्रेमको मात्र सन्देश दिएर भएन नि त। हैन, तर हामीले चाहिँ परमेश्वर पवित्र हुनुहुन्छ र न्यायी हुनुहुन्छ। हो, उहाँले पापीलाई प्रेम गर्नुहुन्छ तर पापलाई उहाँले घृणा गर्नुहुन्छ। अन्त आफ्नो छोराछोरीहरू पापमा जिएको उहाँले चाहनु हुँदैन भन्ने पनि हामीले प्रचार गर्नु पर्यो कि परेन? हामीले गर्नु पर्दछ है, किनकि येशू ख्रीष्टले पनि, हैन, जुन चाहिँ चेलाहरूलाई उहाँ स्वर्गमा जानुभन्दा अगाडि मत्ती 28:20 मा यसरी भन्नुभएको छ, मैले तिमीहरूलाई आज्ञा गरेको सबै कुरा पालना गर्न तिमीहरूलाई सिकाऊ भनेको। सबै कुरा, हैन, है, तिमीलाई मनपर्ने कुरा मात्र होइन तर सबै कुरा चाहिँ पालना गर्न सिकाऊ। हैन, त्यसैले हामीले चाहिँ शिक्षा दिँदाखेरि चाहिँ, हैन, अङ्ग्रेजीमा चाहिँ ब्यालेन्स टिचिङ भन्छ नि त। हैन, जुन चाहिँ त्यो तौल मिलेको शिक्षा। हैन, हजुरले चाहिँ तरकारी किन्न गयो भने पहिला चाहिँ त्यो तराजु हुन्थ्यो, हैन, ढ्याक हाल्थ्यो, हैन, 1 किलो 2 किलो, हैन, 1 पाउ कति पाउ, हैन, सामान हाल्थ्यो। अन्त ठ्याक्क ब्यालेन्स भयो भने ठिक भयो नि त यो। हैन, एउटा तल एउटा माथि भयो भने भएन नि त। हैन, हामीले प्रेम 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 मात्र भन्छौँ, हैन, तर हामीले चाहिँ पवित्रता, उहाँको न्याय चाहिँ हामीले चाहिँ सिकाउँदैनौँ भने त्यो टिचिङ चाहिँ ब्यालेन्स भयो त भएन नि त। हैन, कोहीले चाहिँ फेरि, हैन, हामी पवित्र हुनुपर्छ, हैन, पाप गर्नु हुँदैन भनेर दिनदिनै गयो त्यही मात्र कुरा गरेछ। प्रेमको बारे, क्षमाको बारे, अनुग्रहको बारे चाहिँ पढाउँदै त्यो पनि ब्यालेन्स भयो त? ब्यालेन्स भएन नि त। हैन, त्यसैले हामी चाहिँ, हैन, जुन चाहिँ परमेश्वरको पूर्ण मनुष्य चाहिँ के छ त, हैन, हरेक विषयको बारेमा हामीले, हैन, त्यसलाई चाहिँ ठिक तरिकाले अनुवाद गरेर चाहिँ हामी प्रस्तुत गर्छौँ। हैन, अन्त हामीले चाहिँ विशेष गरी हाम्रो ग्रेटर ग्रेस मण्डलीमा चाहिँ यो वर्गीकृत शिक्षा भन्छौँ त, हैन, क्याटेगोरिकल डक्ट्रिन, हैन, कि परमेश्वरको वचनमा चाहिँ विभिन्न विषयहरूको शिक्षाहरू विभिन्न ठाउँमा हामी पाउँछौँ। हैन, जस्तै विवाहको निम्ति चाहिँ उत्पत्तिदेखि गएर, हैन, प्रकाशसम्म विवाह सम्बन्धमा चाहिँ, हैन, वचनले के भनेको छ, हैन, हामीले त्यो पूर्ण त्यो विवाह सम्बन्धमा परमेश्वरको पूर्ण सोच के रहेछ भन्ने बुझ्न आवश्यक भयो कि भएन?
है आवश्यक छ नि त। त्यो भयो होइन बिहा भनेको यो हो होइन, यो गर्नुपर्छ यो गर्नु हुँदैन भन्ने कुरा चाहिँ हामी बुझ्न सक्छौँ है। अन्त प्रायः जस्तो जुन चाहिँ यो झुटो शिक्षाहरू सुरु हुने कारण चाहिँ उनीहरूले चाहिँ परमेश्वरको वचनबाट एउटा विशेष शिक्षालाई मात्र बढी जोड दिने होइन। हामी देख्छौँ नि अहिले इसाई जगतमा कोही मण्डलीमा गयो भने जहिले पनि आज गयो पनि हिलिङ, भोलि गयो पनि हिलिङ होइन, पर्सि गयो पनि हिलिङ, हरेक हप्ता हिलिङ होइन। हिलिङ बाहेक अरू कुरा छैन है। परमेश्वरले तपाईँलाई चाहिँ चङ्गाई भएको चाहनुहुन्छ, सम्पन्न भएको चाहनुहुन्छ होइन, सफल भएको चाहनुहुन्छ होइन। अन्त मान्छेलाई के चाहेको छ त त्यही चाहेको छ होइन। अन्त त्यो मान्छेहरू होइन गुटुटुटुटुटु गइरहेको हुन्छन् होइन। अन्त उनीहरूले चाहिँ होइन उनीहरूको शिक्षालाई चाहिँ होइन त्यो विशेष एउटा हो परमेश्वरले चङ्गाई गर्नुहुन्छ गर्नु हुँदैन भनेको होइन, हामी विश्वास गर्छौँ। तर के परमेश्वर चाहिँ त्यही चङ्गाई गर्न मात्र यो संसारमा आउनुभएको हो क्या होइन? होइन नि त होइन। त्यसैले हामी चाहिँ होइन जुन चाहिँ शिक्षा दिँदाखेरि चाहिँ हामीले चाहिँ बाइबलको सम्पूर्ण होइन जुन चाहिँ शिक्षाहरू हामी दिन चाहन्छौँ होइन। अन्त जुन चाहिँ हरेक विषय चाहिँ र वर्गीकृत गरिएको छ बाइबलमा। अन्त हामीले चाहिँ त्यसरी बाइबल होइन पढ्दाखेरि जस्तै पवित्र आत्माको अध्ययन गर्दाखेरि पुरानो नियममा पवित्र आत्माको काम होइन, नयाँ नियममा पवित्र आत्माको काम होइन, हामी के गर्छौँ होइन हरेक होइन जुन चाहिँ पदहरूले चाहिँ पवित्र आत्मा सम्बन्धी के भनेको छ होइन त्यो हामीले बुझ्न होइन को निम्ति चाहिँ हामीले होइन एउटा पदलाई अर्को पदसँग तुलना गरेर हामी बुझ्दै जान्छौँ। अनि साथसाथै यहुदा होइन कि सरी जुडलाई नेपालीमा के भन्छ अरे यहुदा नै भन्छ नि त होइन। यहुदाको एउटै मात्र अध्याय छ र त्यहाँ 3 पदमा चाहिँ लेखिएको छ, प्रिय हो हामी सबै सहभागी भएको उद्धारको विषयमा लेख्न म साह्रै उत्सुक भएको छु। त्यसैले सन्तहरूलाई सदाकालको निम्ति सुम्पिएको विश्वास रक्षा गर भन्ने निवेदन गर्न तिमीहरूलाई लेख्न मैले आवश्यक ठाने है। यहाँ यो शब्द प्रयोग गरेको छ विश्वास भन्ने शब्द होइन, सुम्पिदिएको विश्वास। अन्त त्यहाँ त्यो विश्वास कुन रूपले प्रयोग गरिएको छ त है। विश्वास भनेको त प्रभुलाई विश्वास गर्नु होइन, भरोसा गर्नु भन्ने बुझिन्छ नि त। तर अङ्ग्रेजीमा चाहिँ यहाँ डेफिनेट आर्टिकल द होइन, द फेथ नेपालीमा त डेफिनेट आर्टिकल हुँदैन होइन है। तर त्यहाँ चाहिँ एउटा विशेष विश्वासको कुरा गरेको छ। अन्त त्यो विश्वास चाहिँ के हो भने जुन सन्तहरूलाई दिएको सम्पूर्ण शिक्षाको प्रणालीलाई चाहिँ द फेथ होइन, जुन कुराप्रति हामीले विश्वास गरेका छौँ नि होइन, त्यो सम्पूर्ण सिद्धान्तहरू त्यो सम्पूर्ण शिक्षाहरूलाई चाहिँ विश्वास होइन द फेथ भनेर चाहिँ यहुदाको लेखकले भन्दछ है। अनि यहाँ उसले यो पनि भन्दछ कि हामी सबै सहभागी भएको उद्धार होइन, अङ्ग्रेजीमा चाहिँ त्यसलाई कमन अथवा सबैले प्राप्त गरेको होइन उद्धार है। अन्त के मैले पाएको उद्धार र सरोज भाइको पाएको उद्धार भिन्दै छ क्या होइन? ए म चाहिँ गुरुङ पऱ्यो, मैले गुरुङले पाउने उद्धार एक किसिमको होइन, उहाँ चाहिँ परिहार पऱ्यो, परिहारले पाउने उद्धार अर्को के त्यस्तो हो होइन। अथवा अमेरिकाको विश्वासीले पाउने उद्धार अमेरिकी उद्धार भयो, हामीले पाउने उद्धार नेपाली उद्धार होइन है। अथवा धनीले पाउने उद्धार धनीको उद्धार भयो, गरिबले पाउने उद्धार गरिबले पाउने उद्धार हो र। त्यो उद्धार सबैको निम्ति सामान्य छ कि छैन, एउटै छ कि छैन होइन। अमेरिकामा जसरी मानिस उद्धार हुन्छ नेपालमा पनि त्यसरी त उद्धार हुने त होइन, येशू ख्रीष्टद्वारा होइन, येशू ख्रीष्टमा विश्वास गरेको कारणले अन्त होइन। त्यसैले हाम्रो पृष्ठभूमि जस्तो सुकै होस् होइन, हामी यहाँ सबै ज्यानमारा त छैनौँ होला, छ र
बलात्कार गर्ने व्यक्तिहरू त छैन होला, तर बलात्कार गर्ने व्यक्तिले पनि उद्धार त्यही किसिमले पाउँछ, चोरले पनि होइन, जुन चाहिँ उद्धार त्यही किसिमले पाउँछ, अथवा झुट बोल्ने मानिसले पनि उद्धार त्यही किसिमले पाउँदछ, हगि। अन्त यहाँ यो पनि लेखेको छ, सदाकालको निम्ति सुम्पिदिएको, होइन, है, सदाकालको निम्ति सुम्पिदिएको, होइन। भन्न खोजेको चाहिँ यो हो कि जब परमेश्वरले चाहिँ पवित्र आत्माको प्रेरणाद्वारा, होइन, जुन यो 40 वटा लेखकहरूद्वारा हामीलाई यो उत्पत्तिदेखि प्रकाशका 66 वटा पुस्तकहरू दिनुभएको छ, अब त्यसमा चाहिँ अब थप प्रकाशहरू छैनन्, होइन। जति हामीलाई दियो, होइन, त्यति नै हो नि त, होइन। त्यसमा थप्ने कुरा पनि छैन, घटाउने कुरा पनि छैन, होइन। उत्पत्तिदेखि प्रकाशको पुस्तक चाहिँ सदाकालको निम्ति हामीलाई सुम्पिदिएको छ। अब प्रकाशपछि थप हामीलाई नयाँ प्रकाशहरू आउने छैनन्, है। जब योन्नाद्वारा प्रकाश पुस्तकको अन्तिम, होइन, शब्द चाहिँ, होइन, प्रेरणा गरेर चाहिँ दियो, होइन, त्यसपछि चाहिँ अब हामीले नयाँ शिक्षाहरू, होइन, सिक्न आवश्यक छैन, होइन। हामीले सिक्नुपर्ने, होइन, आवश्यक पर्ने शिक्षाहरू सम्पूर्ण रूपले चाहिँ उत्पत्तिदेखि प्रकाशको पुस्तकमा हामी पाउन सक्छौँ, होइन। अन्त यो चाहिँ हाम्रो निम्ति महत्त्वपूर्ण छ। त्यसैले हामीले चाहिँ धर्मशास्त्रमा भएको शिक्षालाई चाहिँ अथवा धर्मशास्त्रमा भएको जुन चाहिँ खण्डहरूलाई चाहिँ अनुवाद गर्नको निम्ति हामीले बाहिरदेखि थप शिक्षाहरू ल्याउन चाहिँ आवश्यक छैन, है। हजुरले सुन्दै हुनुहुन्छ? ओके, गुड। हुन्छ, हामीसँग 10 मिनट बाँकी छ, होइन। अन्त हामी एकचोटि खरेर हेरौँ न हामीले के सिक्यौँ आज, होइन। हामीले जुन अनुवादको तेस्रो नियम हेऱ्यौँ, होइन। अन्त के को सन्दर्भमा हामीले जुन चाहिँ बाइबलको कुन हिसाबले चाहिँ हामीले सन्दर्भहरू लिँदछौँ त? सन्दर्भ हजुर जी, होइन। प्रायः जस्तो कुनै पदमा चाहिँ त्यस्तो शब्दहरू लेख्यो भने चाहिँ त्यसले सन्दर्भ दिनेमा चाहिँ मद्दत गर्दछ, होइन। ओके, अनि कसरी हामीले चाहिँ सन्दर्भ बाहिर गएर चाहिँ पदहरू दुरुपयोग गर्न सक्छौँ? रोबन भाइ, रोहन भाइले प्रश्न गर्दैछु मैले। तिमीले अघि सुन्यौ कि सुनेन? आउँछ भने भन। अरू कसैलाई आउँछ? उदाहरण दिन सक्नुहुन्छ एउटा? सन्दर्भ नबुझेर एउटा पद मात्रै ल्याएर, हजुर, मेरो नाउँमा तिमीहरू जे माग्नेछौ तिमीहरूलाई दिनेछ भन्ने कुरा जी जी। त्यो नाउँ भनेको चाहिँ प्रभुको इच्छामा उहाँको चरित्र अनुसार हामीले माग्यो भने पाइन्छ। तर हामीले आफ्नो स्वार्थ अथवा आफ्नो निम्ति प्रभुलाई नमन पर्ने कुरा माग्यो भने पाइँदैन। गुड गुड, है। जुन अघि हामीले एउटा उदाहरण हेरेको थियो रोमी 28 मा,
त्यहाँ चाहिँ उहाँको अभिप्राय भन्नाले के बुझिन्छ त? अन्त हामीले कहाँबाट थाहा पाउँछौँ उहाँको अभिप्राय के हो भनेर चाहिँ? 29 पदमा के रहेछ उहाँको अभिप्राय? जी जी जी। अन्त जुन हामीले खण्डहरूलाई चाहिँ एउटा शीर्षक दिएको छ नि त, त्यो शीर्षक चाहिँ परमेश्वरको प्रेरणाबाट भएको हो कि होइन? नभएको हुन पनि सक्छ है। ओके, एक्चुअली हजुरले रोमी 7 अध्याय हेर्नुहोस् न है। रोमी 7 अध्याय हेर्दाखेरि त्यहाँ केही शीर्षक दिएको छ। के लेखेको छ? रोमी 7 अध्याय। ओके, जस्तै यो पापसँगको सङ्घर्ष भनेको छ, त्यसलाई चाहिँ हामीले पनि शीर्षक दिन सक्छौँ कि सक्दैनौँ? बुझाइको हजुरको बुझाइअनुसार हजुरले त्यो खण्ड खर पढ्नुभयो भने सायद कतिजनालाई थाहा छ होला त्यो खण्डमा के लेखेको छ भनेर, होइन? एउटा उदाहरण दिनुहोस् न, कसैले चाहिँ यो पापसँग सङ्घर्षको सट्टामा चाहिँ अरू कस्तो किसिमको हामीले जुन चाहिँ शीर्षक दिन सक्छौँ? शारीरिक अभिलाषा, होइन? आत्मा भर्सेस पापी स्वभाव, होइन? नेपालीमा त भर्सेसलाई के भन्छ मलाई थाहा छैन है, भन्न सक्छौँ त, होइन? सक्छौँ कि सर? ओके, द्याट्स गुड। किन कोही बाइबल विशेषज्ञले किन चाहिँ यस्तो शीर्षक नभएको बाइबल पढ्न अझ उत्तम भन्छन्? किनभने हामीले यो पदहरू अध्ययन गर्दै गर्दा हामीलाई छुट्टै बुझाइ पनि हुन्छ। त्यो पद त्यो शीर्षक राख्नुपर्छ, अर्को पनि बुझाइ कसले दिन्छ त्यो बुझाइ? पवित्र आत्माले, होइन? हुन त त्यो ठिकै हो, होइन? त्यो जुन चाहिँ अनुवादक अथवा सम्पादकले दिएको शीर्षक पनि राम्रै छ, तर हामीलाई त्योभन्दा अर्को फरक किसिमको, होइन, फरक जुन चाहिँ जोड दिएको, होइन, जुन चाहिँ विषय पनि दिन सक्छन् नि, सक्छन् कि सक्दैन? सक्छन् त, होइन? ओके, अजय भाइ, यो 1225 एडीमा चाहिँ यो स्टिभन ल्याङ्टन भन्ने व्यक्तिले चाहिँ के गर्नुभयो? Anyone else? कसैले भन्न चाहनुहुन्छ? अध्यायको विभाजन गर्यो, होइन? अन्त यो राबाई नेथनले चाहिँ के गर्नुभयो? पुरानो करारको पदहरू, होइन? अन्त रोबर्ट एस्टियनले चाहिँ के गर्नुभयो? नयाँ करारको पदहरू, होइन? के यो पद र अध्यायहरू चाहिँ पवित्र आत्माको प्रेरणाद्वारा भएको हो अमन बाबु? जुन यो पद हाम्रो बाइबलमा हामीले पद र अध्यायहरूमा विभाजन गरेको पाइन्छ नि त, होइन? के यो पवित्र आत्माले चाहिँ प्रेरणा गरेर दिएको हो? तिम्रो हँसाइ चाहिँ एकदम राम्रो छ, उत्तर पनि राम्रो दिन्छौ कि अरे? तर हामीले स्वीकार्छौँ कि यी पद र अध्यायको विभाजनले चाहिँ हाम्रो बाइबल अध्ययनलाई चाहिँ सजिलो पार्दछ, होइन? होइन र है, त्यो प्रेरणा भएको होइन, तर त्यही पनि हामीले ती कुराहरू स्वीकार्छौँ, होइन? नस्वीकारको भए त हाम्रो बाइबलमा राख्दैन थियो होला नि त, होइन? तर हाम्रो सजिलोको लागि चाहिँ, होइन, ती अहिले, होइन,
जुन चाहिँ यी व्यक्तिहरूद्वारा चाहिँ लेखिएको छन् भन्ने कुरा चाहिँ हामी पाउँदछौँ। ओके, मेरो विचारमा समय सिद्धियो होइन, तर हजुरहरूलाई चाहिँ सबैले चाहिँ उत्तर दिने मौका पाएन होइन, मैले पनि सोध्ने मौका पाएन। तर आउने बुधबार चाहिँ हामीले अहिलेसम्म सिकेका कुराहरूको चाहिँ एउटा सानो क्विज हुन्छ है होइन। जति कुरा हामीले सिक्यौँ क्लास 1, क्लास 2 र क्लास 3मा एकदम सिम्पल तरिकाले होइन, यसै लेख्नु पर्दैन होइन। तपाईँले व्याख्या गरेर चाहिँ पेज होइन, प्रायः जस्तो चाहिँ जस्तै मल्टिपल चोइस, फिलिङ द ब्ल्याङ्क, म्याचिङ होइन, एउटा दुईवटा सोर्ट क्वेसन होला होइन। यसै लेख्न चाहन्छ भने चाहिँ होइन, त्यो तपाईँको कुरा, म चाहिँ पढ्नेवाला छैन है। तर हजुरहरूलाई चाहिँ के अरे एउटा क्विज चाहिँ दिइनेछ होइन। अन्त जति हामीले अध्ययन गरेको छ त्यसको आधारमा है, त्योभन्दा बाहिरको कुराहरू चाहिँ होइन, हामीले 10वटा क्लास गरेर एउटा एक्जाम लिनुभन्दा अहिले 3वटा क्लास गरेर एउटा क्विज दिनु राम्रो कि नराम्रो है। हामीलाई पनि सजिलो होइन, हामीलाई सिक्न पनि सजिलो होइन। त्यसैले मन्जुरी हुनुहुन्छ क्विज दिन। अन्त यो क्विज चाहिँ हजुरहरूको फाइनल ग्रेडमा चाहिँ समावेश हुन्छ। अन्त जुन यो क्लासरुममा मैले क्वेसन गर्छु नि, यो अन्त्यक्रियाको समय पनि होइन फाइनल ग्रेडमा समावेश हुन्छ। मैले क्विजमा 100मा 100 ल्याइदिन्छु, किन बोल्नु पऱ्यो, किन उत्तर दिनु, त्यो होइन होइन। हजुरको एटेन्डेन्सदेखि लिएर है हामीले सुरुमा भनेका थियौँ होइन, हजुरको सहभागिता होइन, र साथसाथै होमवर्क र असाइनमेन्टहरू र है अनि यो क्विज है चाहिँ हामी इन्क्लुड गर्छौँ होइन। अन्त होमवर्क अस्ति नबुझाएकोहरूले चाहिँ बुझाउन सक्नुहुन्छ। एउटा होमवर्क दिएको थियो, हजुरले चाहिँ छोटकरीमा 1 पन्नाभित्र चाहिँ म किन यो क्लास अध्ययन गर्दैछु होइन, प्रश्न चाहिँ यो क्लासमा म किन अध्ययन गर्दै, म किन आउन चाहन्छु भनेर चाहिँ एउटा छोटो विवरण दिनुहोस् है। कतिजनाले दिसी दिनुभएको छ, हजुरहरूले क्विज गर्दाखेरि चाहिँ म यी अध्ययन गर्छु होइन मेरो लागि होइन। यहाँ कतिजना अस्ति गएको हप्ता दिसी दिनुभएको छ, आज कसैले दिन चाहन्छ भने दिन सक्नुहुन्छ। अन्त कतिले त बल्ल थाहा पायो होला होइन, नेक्स्ट विक पनि बुझाउन सक्नुहुन्छ होइन। त्यसैले बुझाउनुहोस् भनेर यो पनि पछि गएर हजुरको ग्रेडमा जान्छ है। हामीले चाहिँ यसको चाहिँ होइन मार्क्सहरू गर्नेछौँ होइन। हजुरले यो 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 विशेष गृह कार्यमा चाहिँ तपाईँहरूले राम्रो लेखे धेरै मार्क्स पाउने, नराम्रो लेखे थोरै मार्क्स पाउने होइन। यो गरेको बापतमा मार्क्स पाइन्छ, नगरेको बापतमा मार्क्स पाइँदैन, कुरै सिद्धियो होइन। सिम्पल छ है। ओके, हामी प्रार्थना गरौँ न त है। मेरो निम्ति प्रार्थना गर्नुहोस् न है। मेरो आज म डक्टरमा गएको थियो होइन, अन्त मेरो एउटा समस्या के देखियो भने यहाँ एउटा नसा चाहिँ होइन मेरोमा के असर परेरहेछ, जसले गर्दा यो मेरो बोल्ने, मेरो आँखा, कानलाई चाहिँ एफेक्ट गरेछ कि। अन्त आज बिहान पनि म बोलिरहेको मेरो श्रीमतीले तपाईँको मुख त के हो बाङ्गो बाङ्गो भएर आएछ होइन, हिजो फेरि आँखा फर्फराइरहेछ होइन, यो नसाको समस्या छ। त्यसरी आज डक्टर देखाएको थियो होइन, त्यस्तो ठुलो समस्या त होइन होइन, त्यही पनि तपाईँहरूले म लटपटिरहेको मुख होइन अलिक बाङ्गो बाङ्गो देखिरहेछ होइन। अरू अङ्गमा भयो त प्यारालाइज नै हुनसक्छ अरे होइन, तर मेरो चाहिँ यो एउटा नसामा मात्र, जसले चाहिँ आँखा, मुख र यो कानलाई चाहिँ प्रभाव गर्दो रहेछ कि। अन्त प्रार्थना गरिदिनुहोस् न होइन, प्रभुले चङ्गाइ गरिदिनु। राजकुमारजी हजुरले प्रार्थनामा अगुवाई गरिदिनुहोस् न। हामी तपाईँलाई धन्यवाद चढाउँछौँ असल दिनको निम्ति। परमेश्वर क्लासलाई तपाईँले सुरुदेखि अन्तिमसम्म अगुवाई गर्नुभयो, आफ्नो दासद्वारा बोल्नुभयो। जुन अनुवादको तेस्रो र अन्तिम दिन हामीलाई सिकाउनु भयो प्रभु। यो सिकेका कुराहरूद्वारा प्रभु भविष्यमा हजुरले आफ्नो राज्य विस्तार गर्दै हुनुहुन्छ, हामीहरू माझमा हजुरले सेवकहरू खडा गर्दै हुनुहुन्छ। हजुरलाई धन्यवाद प्रभु।
परमेश्वर हामीले आज जति पनि सिकेका कुराहरू छन् ती कुराहरूले तपाईँलाई महिमा आओस् र ती कुराहरू प्रभु यो मलिलो माटोमा रोपिएको बिउ जस्तै हुन सकेको होस्, वृद्धि हुन सकेको होस् र साथसाथमा हामी प्रार्थना गर्छौँ हाम्रो पास्टर दाजुको निम्ति उहाँको जुन नसामा असर परेको कुराहरू छ जसको कारणले उहाँलाई आँखा र मुख अनि बोल्नमा पनि केही समस्या भएको छ प्रभु। हजुर निको पार्नुहुने परमेश्वर हुनुहुन्छ। हजुरले त्यो नसाहरूलाई छोइदिनुहोस् प्रभु अनि निको पारिदिनुहोस्। अनि उहाँको उपचारमा पनि प्रभु हजुरले साथ दिनुहोस्। डक्टर अनि औषधिहरूमा तपाईँ परमेश्वरले चङ्गाइ राखिदिनुहोस् प्रभु। हामी पूर्ण चङ्गाइको निम्ति प्रार्थना निम्ति गर्छौँ। यहाँबाट हामी छुट्टिने छौँ प्रभु, आफ्नो आफ्नो घरतर्फ गन्तव्यस्थानतर्फ जानेछौँ। यो झरीको माझमा हामीलाई सुरक्षा साथ घर पुग्नमा सहायता गर्नुहोस्। धन्यवाद चाहन्छु यस प्रभुको नाममा। आमेन। हुन्छ, जय मसीह, जय मसीह।